जीवन र जगत, जगत बाहिर छ, जीवनभित्र छ। त्यसकारण यो जीवनको दुईवटा पाटा हो। एउटा जीवन भित्रबाट बाहिर तिर्छिन्छ, अर्को जीवन बाहिरबाट भित्र तिर्छिरहेको हुन्छ। जसलाई हामी संसार भन्छौँ नि, जगत भन्छौँ, त्यो जगतको केन्द्रबिन्दु इकोनोमिक्स नै हो। यदि मलाई यो संसारमा सबभन्दा महत्त्वपूर्ण चिज के हो भनेर भन्न लगाइयो भने, चुन्न लगाइयो भने, म आँखा चिम्लेर इकोनोमिक्स नै भन्छु, इकोनोमी। किनकि त्यो पाएपछि सबै पाइयो नि बाहिरको कुरा। त्यो सेन्टर भयो। तर यो पैसो अथवा हाम्रो अर्थतन्त्र कहाँनिर काम लाग्दैन त भन्नाले, यो फेरि जीवनमा काम लाग्दैन, जगतमा यो केन्द्रबिन्दु हो, जीवनमा फेरि यो यसको कामै छैन। किनकि जीवन भनेको त मैले पैसो कमाउने होइन, फाल्न खोज्ने होइन। एक ठाउँमा मैले भनेको छु, यो पैसो र पिसाब उस्तै, फालेपछि मात्रै आनन्द आउने। आखिर मैले कमाएको पैसो पनि थुप्र्याउनको लागि कमाउँदैन कसैले, खर्च गर्नको लागि कमाउँछ। अनि त्यो खर्च गरिसकेपछि उसलाई आउने के त भन्नाले, फेरि सेटिस्फ्याक्सन हो। अब मूलतः त मैले खोजेको त सेटिस्फ्याक्सन हो। त्यति भन्दा भन्दै पनि मेरो यो फिजिकल एक्जिस्टेन्स, त्यसको लागि बेसिक निड्स त चाहियो, घाँसबास कपासका कुराहरू। त्यो बेसिक निड्स र त्योसँग जोडिएका जति पनि कुराहरू छन्, त्यो सबैको केन्द्रमा इकोनोमिक्स नै छ। र त्यो कुरा प्राप्त भइसकेपछि मैले अब खोज्ने भनेको आत्मसन्तुष्टि खोज्छु। हायरार्की अफ निड्समा जाउँ, अब्राहम मास्लोको, उनले क्लियरली के भनेका छन् भने, मान्छेको पहिलो आवश्यकता भनेको त बेसिक निड्स नै हो, घाँस बास कपास जस्ता कुराहरू। त्यो प्राप्त नभएसम्म त्यसको लागि ऊ मर्छ र मार्न तयार हुन्छ। तर त्यो प्राप्त भइसकेपछि उसलाई यो अपर्याप्त जस्तो लाग्छ। त्यसपछि उसले सुरक्षा खोज्न थाल्छ, सेक्युरिटी खोज्न थाल्छ, जीवनलाई सुरक्षित बनाउनु पऱ्यो। त्यसकारण हामी घर बनाउँछौँ, जग्गा किन्छौँ, गरगहना बनाउँछौँ, त्यो एक किसिमबाट सेक्युरिटीको लागि नै गरेको, सन्तान जन्माउँछौँ, बिहे गर्छौँ। तर त्यतिले पनि सेटिस्फाई हुँदैन मान्छे। त्यसपछि अनि बल्ल गएर उनले प्रेम प्यार खोज्न थाल्छ, माया चाहिँदो रहेछ। पहिला चाहिँ उनले माया भन्दै भन्दैन, पहिला त उसलाई घाँसबास कपासको कुरा, अनि सुरक्षाका कुरा, अनि त्यसपछि माया प्रेमका कुरा गर्छन्। र माया प्रेम पनि नपाएसम्म यो जति ठुलो कुरा केही पनि हुँदैन, पाएपछि यो पनि पर्याप्त होइन भन्ने कुरा छर्लङ्ग हुन्छ। अनि त्यसपछि उसले अब के खोज्छ त, माया पनि पाइयो, बिहे पनि भयो, छोराछोरी पनि छन्, यति त नपुग्दो रहेछ। अनि त्यसपछि उसले सम्मान खोज्छ, अब समाजले मलाई मानिदियोस्। त्यसपछि मान्छे समाज सेवामा लागिरहेका हुन्छन् नि, स्कुल बनाइदिने, अस्पताल बनाइदिने, आफ्नो नाममा रिवार्ड राखिदिने। किनकि अब भनेको त मैले कमाएको पैसोबाट खोजेको त मैले आत्मसन्तुष्टि हो। त्यो सन्तुष्टि खोज्ने एउटा तरिका के हो त भन्नाले, समाज सेवा पनि हो। अनि समाज सेवा गर्दा के हुन्छ, मैले पैसो त खर्चिनुपर्छ तर सम्मान त धेरै बटुल्छु, मैले खोजेको त्यो हुन्छ। त्यसकारण सामान्यतया मान्छेले खोज्ने हाइएस्ट कुरा भनेको सम्मान हो, आत्मसम्मान। अमेरिकाको एउटा रिसर्चमा के बताएको छ भने, अमेरिकामा जुन डिभोर्स हुन्छन् नि, त्यो डिभोर्स हुने झन्डै 75% मान्छेले डिभोर्स गरिरहेका हुन्छन्, 25%ले गर्दैनन्। अहिले यो पुरानो डेटा हो। त्यो नगर्नेहरूले किन गर्दैनन्, गर्नेहरूले किन गर्छन् भन्ने खोजमा एउटा कुरा, रमाइलो कुरा के पाएको तथ्याङ्क के छ भने, प्रेमको अभावमा डिभोर्स गरेको होइन। प्रेमको फिलिङ्स त त्यो अक्सिटोसिन हर्मोनको कारणले गर्दा केटा र केटीको बिचमा प्रेमको अभाव चाहिँ हुँदैन। तर के को अभाव भइदिन्छ भन्नाले, सम्मानको अभाव भइदिन्छ। एक्लो एक्ले अर्कोलाई सम्मान नदिएको फिलिङ भएपछि अनि चाहिँ डिभोर्ससम्म चाहिँ पुग्दो रहेछन्। प्रेमको अभावबाट कम, सम्मानको अभावबाट बढी।
त्यसकारण मान्छेले आत्मसन्तुष्टिको लागि खोज्ने सम्मान हुन्छ, तर सम्मानित मान्छेहरूको जीवन पनि जति सम्मानित भए पनि फेरि ऊ सन्तुष्ट नहुने रहेछ। फेरि त्यो हायरार्की अफ निड्सको लास्ट निड चाहिँ सेल्फ एक्चुअलाइजेसन, यानि म जुन चिजको लागि जन्मेको हुन्छ नि, जसलाई इन्टेलिजेन्स, नेचुरल इन्टेलिजेन्स भनिन्छ, जस्तै पन्छीलाई सबभन्दा मजा केमा लाग्छ भनेर सोध्यो भने उर्दूमा भन्छ किनकि उसको नेचुरल इन्टेलिजेन्स त्यो हो। माछाको लागि फेरि चाहिँ उर्दूमा मजा लाग्दैन, उसलाई त शास्ति हुन्छ त्यहाँ। माछाको लागि सबभन्दा मजा लाग्ने चिज चाहिँ पौडिनमा हुन्छ। त्यस्तै मान्छे हामीलाई सोध्यो भने मलाई सबभन्दा बढी मजा केमा लाग्छ भने म जुन गुण लिएर जन्मेको हुन्छु नि जसलाई नेचुरल इन्टेलिजेन्स, डाक्टर हावर्ड गार्डनर, साइकोलोजिस्ट हावर्ड गार्डनर, एजुकेसनिस्ट हावर्ड गार्डनरले 9 इन्टेलिजेन्सका कुराहरू गर्नुभएको छ, र त्यो इन्टेलिजेन्समा मेरो इन्टेलिजेन्स अनुसारको मेरो जब पर्यो भने मैले त्यो जबमा प्रगति पनि गर्न सक्छु, म आनन्दित पनि हुन्छु, खुसी पनि हुन्छु। होइन, मेरो इन्टेलिजेन्स एउटा, मेरो जब अर्कै पर्यो भने त्यो जबबाट पैसा कमाउँदा म पीडित हुन्छु, पैसा धेरै आउँदा पनि म खुसी हुन्न, किनकि यो मेरो इन्टेलिजेन्स हो। यो इकोनोमिकल डेभलपमेन्टको की नै पुँजीवाद हो। नेपाली समाज त भ्रम पर्यो, कहिले चाहिँ समाजवादी भन्नेले भ्रम पारिदिने, कहिले कम्युनिस्ट भन्नेहरूले भ्रम पारिदिने। जति पनि देश विकास भएको छ, समाजवादले त, समाजवाद त वितरण गर्ने प्रक्रिया पो हो, पुँजी उत्पादन गर्ने प्रक्रिया त पुँजीवादै पो हो। त्यसकारण नेपालको विकासको लागि त पुँजीवाद पो चाहिन्छ, कहाँ समाजवादको कुरा गर्नुभएको। मैले फेरि पनि क्लियर कट के भन्नुपर्छ भन्नाले, यो जगतको सेन्टरमा जुन चिज छ त्यो पैसै हो, र त्यो पैसा उत्पादन गर्ने चाहिँ विधि भनेको समाजवाद हुँदै होइन, त्यो वितरण गर्ने प्रणाली हो, त्यो उत्पादन गर्ने विधि भनेको पुँजीवादै हो। यदि चाहिँ पैसा चाहियो भने पुँजीवादको कन्सेप्टमा, पुँजीवाद भनेको त्यो धेरै समाजवादका पक्षधरहरूले नेगेटिभ एङ्गलबाट व्याख्या गरेको कारणले गर्दा हामी सबै भ्रम परेका हौँ। अब पुँजीवादलाई पुँजीवादकै एङ्गलबाट व्याख्या गरौँ। इयान ऱ्यान्डको किताब पढ्नुहोस्, क्यापिटलिजम। मैले यहाँलाई फेरि पनि दोहोऱ्याएरै भन्नुपर्दा, पैसोले यो संसारका सारा कुरालाई जोड्छ, राइट? तर पैसोले शान्ति जोड्दैन, आनन्द जोड्दैन, प्रेम जोड्दैन, मुक्ति जोड्दैन, र इन्टर्नल फ्रिडम जोड्दैन। त्यो जोड्नको लागि अब फेरि पैसा काम लाग्दैन। पैसो काम लाग्ने भनेको हाम्रो यो फिजिकल वर्ल्डको लागि काम लाग्छ, साइकोलोजिकल वर्ल्डमा पैसो होइन। त्यहाँ चाहिँ ज्ञान चाहिन्छ, इन्लाइटनमेन्ट चाहिन्छ, मुक्ति चाहिन्छ। रियालिटी एउटा हुन्छ, धरातलीय यथार्थ, ग्राउन्ड रियालिटी एउटा हुन्छ, अनि आइडियोलोजी अर्कै भइदिन्छ। त्यहाँनिर चाहिँ कन्ट्राडिक्सन आउँछ, मेरो रियालिटी एउटा छ तर मेरो आइडियोलोजी अर्कै छ, त्यसकारण मैले रियालिटीलाई पुरा स्वीकार्न पनि सक्दिनँ बिकज अफ माई आइडियोलोजी। आइडियोलोजीको कारणले मैले त्यसलाई स्वीकार्न सक्दिनँ, अनि त्यसपछि द्वन्द्व हुन्छ। अनि उनीहरूले त्यो रियालिटीलाई स्वीकार्नु पर्यो भने, अनि यस्ता यस्ता कुरा, किनकि जस्तै यहाँले इङ्गित गर्नुभएका यौन काण्डका कुराहरू, यो त ग्राउन्ड रियालिटी हो नि, राइट? त्यसलाई चाहिँ स्वीकार्न नसकेको कारणले गर्दा यस्तो कुरा आउने हो। जसरी एउटा उदाहरण दिन्छु, अहिले धर्मगुरुहरू इन्डियादेखि नेपालसम्म यौन काण्डमा मुछिएका छन् है, तर एउटा चाहिँ गजबको कुरा भनिदिउँ म, ओसो आश्रममा कहिले यो केस आउँदैन, यौन काण्ड कहिले आउँदैन, किनकि त्यहाँ यौनलाई स्वीकार गरिएको छ। त्यसकारण समस्या यौन होइन, समस्या त्यसलाई स्वीकार्न नसक्नु समस्या हुन्छ, यु डोन्ट एक्सेप्ट इट। अनि तपाईँ त्यसलाई स्वीकार नगर्ने, जबकि त्यो धरातलीय यथार्थ हो, अब ओसोले त स्वीकार गर्यो, त्यहाँ समस्यै छैन, त्यहाँ बलात्कारको केसै आउँदैन, त्यहाँ यौन काण्डका एउटै घटना आएन, किनकि त्यसलाई काण्डै मानिँदैन, त्यसलाई चाहिँ सामान्य मानिन्छ। अरू ठाउँमा त्यो कुरा काण्ड भयो, ओसो आश्रममा त्यो सामान्य हुन्छ, किनकि ओसोको दर्शनमा त्यसलाई स्वीकार गरियो। त्यसकारण समस्या हाम्रो पर्सेप्सन हो, रियालिटी होइन। यस्तै एउटा कहानी छोटोमा भन्न चाहन्छु। एकजना महाराज साधु विख्यात भए आफ्नो देशमा, अनि उनको चर्चा दरबारसम्म पुग्यो, उनलाई मुक्त पुरुष, ज्ञानी पुरुष भनेर सबैले सम्मान गर्न थाले। त्यसपछि राजाले, हेरौँ न त त्यो कस्तो
मुक्त पुरुष हुन् भनेर बोलाइयो दरबारमा. अनि राजाले उनलाई परीक्षण गर्नको लागि राजाले जे जे भोजन गर्छन् सुनको थालीमा, उनलाई पनि सुनको थालीमा पस्के. राजाले जे जे खाना खान्छन् राजसिक खाना, उनलाई पस्के, चौरासी बिन्छन्. उनले नाइनास्ती गरेनन्, भोग गरे. अनि राजा जस्तो पलङमा सुत्छन् सुनको पलङमा, उनलाई सुता, उनले त्यसलाई पनि स्वीकार गरे. सबै कुरा स्वीकार गरे, राजाले जे जे गरे सबै गरे, राजाले जे जे दिए, तर राजाले त परीक्षा गरिरहेका परीक्षण गरिरहेका थिए. अन्तमा राजाले सोधे, महाराज, साधुलाई पनि महाराज भनिन्छ, महाराज एउटा कुरा बुझिनँ मैले, हामीलाई हामी त भोगी हौँ, हजुरहरू त योगी त्यागीहरू, अनि अहिले हजुरलाई यहाँ बोलाउँदा मैले जे जे भोग गरेँ त्यो सबै दिँदा हजुरले पनि भोग्नुभयो, के फरक भयो हजुर र ममा? जबकि हजुरले पनि त्यही गर्नुहुन्छ, मैले पनि त्यही गर्छु भने म भोगी, हजुर योगी कसरी भयो? महाराज, यस्तो कुरा भनेको समय आएपछि भन्ने कुरा हो. जाउँ आज घुम्न जाउँ भन्छन् घोडा. त्यो बेला त घोडाको दुवैले घोडा चढे, गफ गर्दै हिँडे. हिँड्दा हिँड्दा देशको सिमानामा पुगे, भनौँ यता रक्सोलमा पुगे. अनि पुगेपछि त्यहाँ त पुल छ, पारी चाहिँ अर्कै देश भयो, वारी आफ्नो देश भयो. अनि महाराज चाहिँ झस्के, साधुलाई भने, महाराज, साधुलाई पनि महाराज भनिन्छ फेरि पनि, महाराज हामी त यहाँभन्दा माथि जान सक्दैनौँ, किनकि म त राजा हुँ, यहाँभन्दा माथि गएँ भने युद्ध गर्नुपर्छ कि उताको राजाले ससम्मान बोलाउनुपर्छ, त्यस कारण यहाँबाट अब माथि जान मिल्दैन. त्यसपछि त्यो साधु पनि घोडाबाट ओर्ले र भने, महाराज यही फरक छ हजुर र ममा, म त गएँ त्यो देशमा हजुरको भोग हजुरसँगै, अब म योगतिर लागेँ. द्याट्स द पोइन्ट. किनकि हजुरले जुन जम्बल अप देखिरहनु भएको छ नि सबै कुरा, जस्तै यहाँ हामीले छ्यालबाट त्यो अगाडिको बिल्डिङ देखिरहेका छौँ, हेर्नुहोस् त एकपल्ट हेर्नुहोस् न, है बिल्डिङ देख्यौँ, झ्याल पनि देख्यौँ, तर बिचको स्पेस यहाँबाट देखिँदैन, राइट? त्यो स्पेस देख्नुलाई त तल जानु पऱ्यो नि, त्यो एउटै होइन भनेर बुझ्नुलाई. अहिले यहाँबाट हेऱ्यो भने चाहिँ त यसरी टाँसिएको छ, तर त्यहाँ कति पनि टाँसिएको छैन, राइट? त्यस कारण हामीले यो संसारका यो धनको कुरा गरौँ, धनलाई प्रचुर मात्रामा कमाउँदा, भोग गर्दा, सबै गर्दा पनि त्यसमा मन लिप्सित भएन, एट्याच्ड भएन भने द्याट इज एनलाइटनमेन्ट, द्याट इज फ्रिडम. भएको धनमा पनि एट्याच्ड नभइकन, त्यस कारण हाम्रो शास्त्रीय भाषामा के भनिन्छ, ईशावास्यमिदम सर्वम, यो सारा सृष्टि नै ईश्वरमय हो, यो पनि ईश्वर हो, यो पनि ईश्वर हो, यो पनि ईश्वर हो. यसरी ईश्वर नबुझेमा पनि साइन्सको व्याख्या अनुसार क्वान्टम फिजिक्सलाई साक्षी राख्ने भने राख्ने हो भने यो सारा कुरा इक्वल टु एम्स स्क्वायर फर्मुला अनुसार यो सबै ऊर्जा हुन्, एनर्जी हुन्, राइट? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन त घुमिरहेको छ सबैतिर. त्यस कारण यो सारा कुरा चाहिँ हेर्दाखेरि वस्तु हो, तर मूलमा यो वस्तु होइन, ऊर्जा हो, राइट? वस्तु र ऊर्जा यो फरक फरक कुरा हो, तर मूलमा एउटै कुरा हो, दुई कुरा भएन नि. त्यस्तै हामीले यो सारा संसार, यो व्याख्याअनुसार यो भगवान्मय नै हो, ईश्वरमय नै हो, ईश्वरै हो सबै कुरा. तर यो सबै ईश्वर भएको कारणले गर्दा हामीले भोगै गर्नको लागि यो इन्द्रिय बनाएको हो. तर कस्तो भोग त भन्नाले, तेन त्यक्तेन भुञ्जिथा, तेन त्यक्तेन भने त्यागपूर्वक भोग गर्ने, त्यागपूर्वक. मैले कमाएको पनि छु, म श्रीमतीसँग, श्रीमानसँग, छोरासँग, घरमा सबैसँग म गाँसिएको हुन्छु, तर त्यसमा मेरो कुनै लिप्सा छैन. त्यो इन्लाइटेनमेन्टको कुरो त्यो हो. त्यस कारण हजुरहरूले अहिलेसम्म हजुरले बुझ्नुभएको हो, जुन हजुरले मलाई सोधिरहनु भएको छ नि, मलाई चाहिँ त्यो एक किसिमबाट एउटा कुरा उप्काउनु खोजिरहनु भएको छ, त्यो उप्किँदैन क्या. किन उप्किँदैन भने त भन्नाले, हजुरले जुन अध्यात्म बुझ्नुभयो त्यो अध्यात्मै होइन, धर्मको कुरा बुझ्नुभयो हजुरले. धर्म र अध्यात्म फरक कुरा हो. अब यहाँनिर गुणको कुरा गर्दा, गुण चाहिँ तिनवटा गुण हुन्छ, तामसिक गुण, राजसिक गुण र चाहिँ सात्विक गुण. अनि यो अहिले धार्मिक कुराहरू जति छन्, धर्मशास्त्रका जति पनि कुराहरू छन्, धर्मगुरुहरूले प्राय गर्ने कुरा भनेको सात्विक कुरा गर्छन्,
एकदमै हजुरले भन्नुभएको कुरा छ नि, यो लिप्सा गर्नु हुँदैन, यानी धनप्रति लगाव राख्नु हुँदैन पनि भन्ने, धन भनेको केही होइन पनि भन्ने, सबभन्दा बढी धन तिमीहरूलाई नै जोड्ने भन्ने कुरा यो सङ्केत यता आइरहेको छ. उनीहरू डिस्ट्र्याक्टेड हुँदिन्न, हामी नहुँ. किनकि मैले त संसार बदल्न सक्दिनँ, मैले त मलाई बदल्न सकेँ धन्ने. म को हुँ र चाहिँ अरूलाई सुधार्ने, किनकि मैले अरूलाई सुधार्न खोजेँ भने उनको पनि दाउ मलाई सुधार्ने हुन्छ. त्यसकारण त्यो जुवामा म छुइनँ सर. एनिवे, त्यसलाई टुङ्गो लगाउँदा अहिलेकै कुरालाई, त्यसकारण चाहिँ गुणातीत भन्ने एउटा शब्द प्रयोग भएको छ गीतामा पनि. भगवान् कृष्णले त्रिगुणातीत भव अर्जुन, भव अर्जुन, हे अर्जुन तिमी त्रिगुणातीत हो भनेको, मतलब राजसिक तामसिक हुनु भनेको अल्छी हुनुभन्दा, अपराधी हुनुभन्दा राजसिक हुनु. जसरी यो संसारका प्राय चाहिँ राम्रो काम गरेर पैसा कमाउने मान्छेहरू राजसिक हुन्छन् हो, किनकि उनीहरू चाहिँ एक्सन ओरिएन्टेड हुन्छन्, त्यो धेरै राम्रो. त्योभन्दा माथि चाहिँ सात्विक हो, किनकि सात्विक मान्छेहरू अब मुक्तिको बाटो पकड्छन् उनीहरूले. यो सारा संसारमा मैले भोगेको कुरा यो माध्यम मात्र हो, यो साधन मात्र हो, यो साध्य होइन भनेर बुझ्छन् यिनीहरूले. यो कुरा चाहिँ सात्विकहरूको कुरा भयो. तर सात्विकताले जति पनि धर्म जन्माएको छ, सम्प्रदाय जन्माएको छ, जस्तै एउटा क्रिस्चियन जन्मियो या चाहिँ मुसलमान, यिनीहरू जम्मै चाहिँ त्यही सात्विक कुरा गर्छन्, तर एक आपसमा अगाडि राख्यो भने एकले अर्कोलाई चाहिँ खण्डन गरेर हिँडिरहेका हुन्छन्, राइट. भनेको मतलब यिनीहरूको बिचमा त प्रेम हुनुपर्ने होइन र, यिनीहरूको बिचमा झगडा हुन्छन्, यिनीहरूको बिचमा एकले अर्कोलाई चाहिँ नास्टिक भन्ने, एकले अर्कोलाई चाहिँ, जस्तै अब क्रिस्चियनहरूले हिन्दूहरूलाई चाहिँ शैतान भनेर हिँडेको पनि हामी सुन्छौँ, राइट. अनि मुसलमानहरूले चाहिँ हिन्दूहरूलाई काफिर, काफिर भनेको नास्टिक भन्छन्. यसरी हामी यी धर्मको कुरा गर्ने मान्छेहरू सबभन्दा बढी चाहिँ अधर्मका कृत्यमा लिप्त छन्, किन भन्नाले उनीहरू पुगेका छैनन्, उनीहरू यात्री हुन्, उनीहरू सात्विक हुन्, तर हुनुपर्ने गुणातीत हो, हुनुपर्ने गुणातीत हो, उनीहरू सात्विक मात्रै भए. त्यसकारण अब हामीले बुझेको धर्म भने सात्विक धर्म बुझ्यौँ, त्यसकारण चाहिँ ओहो गुरुहरूले चाहिँ यो गर्नु हुँदैन, यो गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ आयो नि, यो त सात्विकताको कारणले आएको हो. यदि हामीले गुणातीतको भाषामा चाहिँ बुझ्ने हो भने सवाल चाहिँ बाहिरको होइन, मैले के गर्छु यो त सवालै होइन, मैले त्यो किन गर्छु यो पो सवाल हो. मैले प्रेम गरेँ जस्तो अँगालो हाल्न सक्छु अनि छुरा पनि त मार्न सक्छु नि, विश्वासघात पनि त गर्न सक्छु नि, अथवा मैले गाली गरेँ जस्तो गर्छु र उसलाई चाहिँ उसको उद्धारको लागि गाली गरेको पनि हुनसक्छ नि. जसरी आमा बाबाले छोराछोरीलाई नमिठोसँग गाली गर्छन् तर त्यो छोराछोरीको उद्धारको लागि गाली गरेको हुन्छ, जबकि हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ आमा बाबाले चाहिँ हिंसा गरे जस्तो देखिन्छ, यस्तो गाली गर्ने छोराछोरीलाई भन्ने जस्तो हुन्छ, तर भित्र त कति कोमल हुन्छ आमा बाबा, कति उनकै चिन्ता लिएर भनिरहेको हुन्छ होइन र. त्यसकारण त्यहाँ हजुरले धार्मिक भाषामा हेर्ने हो भने कसले के गर्यो भनेरै हेर्ने हो, सामाजिक दृष्टिकोण पनि त्यही हो, कसले के गर्छ हेर्ने हो, तर आध्यात्मिक दृष्टिकोण त्यो होइन, कसले के गर्छ सवालै होइन, कसले किन गर्छ त्यो, द्याट्स द पोइन्ट, राइट. त्यसकारण चाहिँ कोही मान्छे यो सुट पाइन्ट लाएर चाहिँ यो महलमा बसेर पनि आध्यात्मिक हुनसक्छ, र कोही मान्छे चाहिँ ध्यान गरेर ज्ञानका कुरा गरेर पनि चाहिँ पापी हुनसक्छ, किनकि यो सवाल किनको हो के को होइन. मैले यो कुरा धेरैपल्ट धेरै ठाउँमा भनेकै कुरा, नेपालको अर्थतन्त्र र मेरो मैले त्यो अर्थतन्त्र विकास गर्ने तरिका दुई चिज हुन्छ नि, एउटा त देशको सम्पन्नता र मेरो पनि सम्पन्नता, दुई चिज त हुन्छ त्यसमा, यो दुवै कुरा गर्छु म. एउटा मेरो सम्पन्नता, मैले संसारमा बाँचिसकेपछि म काम त मैले सानैबाट गर्ने हो, तर मेरो उद्देश्य चाहिँ टपमा जाने हुनुपर्छ है. शिवपुरी बाबाले एकचोटि के भन्नुभएको थियो भन्नाले, बाँच्ने भनेको दुई मात्रै तरिका छ, कि चाहिँ तिमी साधु जस्तै बाँच, कि तिमी सम्राट जस्तो बाँच, यो बिचमा ल्याङल्याङ गरेर नबाँच, राइट. किनकि तिमी यदि चाहिँ सम्राट जस्तो बाँच्नु भनेको तिमी जुन क्षेत्रमा छौ त्यो क्षेत्रको शिखरमा जाऊ, अनि त्यसपछि तिमीमा धन पनि हुन्छ, जन पनि हुन्छ हो, काम पनि हुन्छ, अनि त्यो कमाएको धन अरूको लागि काम आओस्, सयवटा हातले कमाऊ, हजारवटा हातले बाँड, हो बाँच्ने एउटा तरिका भयो, राइट. त्यसको लागि मैले व्यक्तिगत रूपमा के गर्न सकिन्छ भने, म जुन चिजको लागि जन्मेको हो त्यसलाई मैले करियर बनाउनुपर्छ, मेरो जुन इन्ट्रेस्ट अनुसारको करियर, मेरो इन्ट्रेस्ट एकातिर,
अनि करियर अर्कोतिर एजुकेसन अर्कोतिर भयो भने म त्यो क्षेत्रमा विकास गर्दिनँ. त्यसकारण अर्थतन्त्र विकास गर्नलाई द बेसिस अफ लर्निङ इज लभ भनिन्छ. कुनै पनि चिजलाई सिक्नको लागि चाहिँ मलाई प्रेम चाहिन्छ त्योप्रति. तर त्यो प्रेम हुनलाई पनि मेरो स्वभाव हुनुपऱ्यो नि त्यो चिज. मेरो स्वभाव नभएको कुरामा त मेरो प्रेम हुँदैन. त्यसकारण मैले सबै यो श्रोताहरूलाई चाहिँ या अहिले दर्शकहरूलाई भन्नुपर्दा, हामीले जुन चिजको लागि मेरो इन्ट्रेस्ट छ त्यो चिजको लागि मैले काम गर्ने हो. जस्तै हामीले यो मोटिभेसनल ट्रेनिङ पनि दिन्छु नि म, त्यसमा मैले भन्ने कुरा के हुन्छ भने, पैसा कमाउनलाई पैसा चाहिँदैन, पैसाले पैसा कमाइँदैन, पैसा चाहिनलाई एक्सपिरियन्स चाहिन्छ. पैसा कमाउने हो भने एक्सपिरियन्स खोज. जस्तै चाहिँ मेरो इन्ट्रेस्ट पनि हुनु पऱ्यो. फेरि जस्तै मलाई चाहिँ सुन चाँदीमाथि इन्ट्रेस्ट छ, हिरामा इन्ट्रेस्ट छ भने मसँग पैसा छैन, केही छैन, हिरा पसलमा गएर चाहिँ काम गर 5 वर्ष या 10 वर्ष गर, अनि त्यहाँ पैसा कमाउने उद्देश्य होइन, सिक्ने उद्देश्य. हिरा कहाँबाट आउँछ, हिरा कहाँ बेचिन्छ, यो त्यसलाई चाहिँ इन्फर्मल एजुकेसनको रूपमा लिनु. यदि इन्फर्मल एजुकेसनको रूपमा लिने हो भने अर्को 20 वर्षमा तपाईँ हिराको व्यापारी बन्छ. जस्तै नेपालमा आरबी कम्प्लेक्सको कुरा यहाँलाई थाहा नै छ, आरबी ज्वेलर्सको बारेमा थाहा नै छ. उहाँहरूले सुरु गर्नु हुँदाखेरि त्यस्तै काम गरेरै सुरु गर्नुभएको. त्यस्तै चाहिँ धीरूभाइ अम्बानीको कुरा गरौँ, या पोखरामा बस्दाखेरि थुप्रै चाहिँ होटलहरूका अहिले ठुला ठुला होटलका मालिकहरू कुनै दिन चाहिँ त्यहाँ चाहिँ भाँडामा माझेका थिए. यानि एक्सपिरियन्स भए पुग्छ पैसा कमाउनुलाई, तर भिजन हुनु पऱ्यो. फेरि एक्सपिरियन्स मात्रैले त्यो गर्दैन. एक्सपिरियन्स मात्रै भयो भने अर्कोले काम लिइदिन्छ फेरि. आफ्नो भिजन नै भन्ने भने चाहिँ एक्सपिरियन्स आफ्नो छ, त्यसलाई चाहिँ अरूले चाहिँ काम लिइदिन्छ. त्यसकारण भिजन हुनु पऱ्यो. पहिला भिजन पनि हुनु पऱ्यो, म काम यहाँबाट सुरु गर्छु तर यहाँ म त्यहाँ पुग्छु. किन पुग्छु? त्यहाँ पुगेपछि मसँग धनजन सबै हुन्छ र त्यो म मेरो समाजको लागि काम लाग्छ. यो व्यक्तिको हिसाबले मैले भने. अब राष्ट्रको हिसाबले भन्नुपर्दा, अस्ति हामीले प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र बुझाउन गयौँ, बुझायौँ पनि. त्यसमा हाम्रो 2-3 कुराको माग थियो. त्यो मागमध्ये एउटा के त भन्नाले, नेपाललाई जसरी चाहिँ भारतले योगभूमि बनाइदियो भारतलाई, त्यस्तै चाहिँ भारतीय गभर्मेन्टले योग दिवसको प्रस्ताव लगे, संयुक्त राष्ट्र सङ्घमा पास भयो र त्यसकारण योगको हब बन्न गयो इन्डिया. अनि नेपाल पनि मेडिटेसनको हब बन्न सक्छ नि, किनकि बुद्ध जन्मेको ठाउँ, यत्रो हिमालको रेन्ज छ. त्यसकारण यसलाई चाहिँ स्पिरिचुअल टुरिज्मको कन्सेप्टमा यदि डेभलप गर्ने हो भने चाहिँ नेपाल चाहिँ संसारभरबाट मान्छे मेडिटेसन सिक्न आउने ठाउँ हुन्छ. जसरी योग सिक्नको लागि इन्डिया जान्छ भने मेडिटेसनको लागि नेपाल आउने चाहिँ हामीसँग पूर्वाधार छ. यो कुरा हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र गरेका थियौँ. अनि यहाँनिर यो त स्पिरिचुअल टुरिज्मको बारेमा कुरा भयो. म कतारमा जाँदाखेरि यस्तै एउटा कार्यक्रम लिएर जाँदा मैले त्यहाँ के पाएँ, त्यो बेला 5-7 वर्ष भयो होला, त्यहाँ चाहिँ 4,000-4,00,000 जति कतारीहरू छन् र चाहिँ 17,00,000 जति चाहिँ बाहिरका मान्छे, त्यो बेलाको कुरा. अनि कतार त कुनै बेला बौद्धै गरिबी देशै त थियो, त्यसमा चाहिँ रिसोर्सै केही पनि नभएको देश. तर आजसम्म आउँदा संसारको सबभन्दा बढी चाहिँ इकोनोमिकल्ली साउन्ड देश चाहिँ हुनु पुग्यो. त्यसको कारण के त भन्नाले, उनीहरूले जुन पेट्रोल पत्ता लगायो, पछि ग्यास पत्ता लगायो, त्यो पत्ता लगाइसकेपछि उनीहरूले संसारलाई आह्वान के गरे, लाओ हाम्रो देशमा आऊ, तिमीहरूले व्यापार गर, तिमीहरूले बिजनेस गर र हाम्रो स्रोत र साधनलाई युज गर. तर त्यसरी युज गर्दाखेरि एउटा पार्टनर चाहिँ कतारीलाई बनाउनु पर्ने अनिवार्य छ. त्यो प्रावधानको कारणले गर्दा बाहिरबाट आएका मान्छेहरू, व्यापार गर्न आएका, कतारीसँग त उसले पार्टनर बनाउनै पर्छ गभर्मेन्टको नियमअनुसार, जसको कारणले गर्दा कतारीहरू चाहिँ बसी धनी भए. राइट. त्यस्तै एउटा उदार पोलिसी यदि नेपालले ल्याउने हो भने, आऊ संसारभरका मान्छे आऊ, हो हाम्रो देश संसारको सबभन्दा सुन्दर देशमध्ये एउटा देश हो, यो देशको सबै स्रोत र साधन युज गर, तर त्यो युज गर्दा एउटा नेपालीलाई पार्टनर बनाऊ भन्ने हो भने यहाँको इकोनोमिक्स अर्को 20 वर्षमा कहाँ पुग्छ कल्पना गर्न सकिँदैन. संविधानमा सुधार गर, संविधान संशोधन गर.